सस्मरण दन्ते ढुङ्गा ज्ञानेन्द्र विगस दन्ते ढुङ्गा एउटा पृथक नाम पृथक पहिचान पृथक विकट पुगेको शिला स्तम्भ सत्ययुगदेखिको किम्बदन्ती कथामा भनिँदै सुनिँदै आएको बिम्ब मेरो गाउँको अनौठो शान मेरो प्यारो दन्ते ढुङ्गा अहिले गाउँपालिकाको नाउँ पनि जन्तेढुङ्गा विशाल चट्टानमा आकृतिहरूको अचम्मकै बनोट जन्तीहरूका लश्करमा आकारको पृथक संरचना अनौठो आश्चर्यको एउटा पाटो रहस्यले भरिएको अनुसन्धानको पर्खामा रहेको जन्तेढुङ्गा नामै अनौठो रहस्यमय र हेर्दा पनि अचम्मै लाग्ने ठाउँ यो उहीलाई द्वापर युगको कुरा गुल्मा राजा गुल्मा रानीको विवाह जन्तीका तान्ती तर बिहेको जन्ती आउँदा आउँदै कलियुगको प्रवेशसँगै सबै जन्ती शिलामा परिणत भए आज तिनै जन्तीका ताँती ठूलो ढुङ्गामा देख्न सकिन्छ डोली ढुङ्गा गुड्डा ढुङ्गा समेत केही पर विशाल चट्टानमा अवस्थित छन् बाल्यकालीन दृश्य र दर्शनका छाया छवि मेरो मन मस्तिष्कमा आज पनि बेला बेला देखा पर्छन् म तिनलाई मनको मझेरीबाट आँखाको परेमा ल्याएर हेर्छु अनि सम्झनाका तरेलीमा डुब्दै विगत दिन झलझली सम्झिन्छु आहा ती दिन कति रमाइला थिए कति आनन्दिका हुन्थे पानीको भेलबाडी बगे पनि वास्ता नहुने घामको तर्कुलका पात गर्मी भए पनि केही नहुने मेलामा भेला भएका मानिसका भिडमा हराइँदा डरले कम्पित भएका क्षणहरू अपरिचितहरूले क्वार क्वार्ती हेर्दा झन् डरले होस उडेका ती दिनहरू वर्षहरू निकै बिते समयले कोल्टे फेर्यो निकै साल बितेपछि एक दशक अलिअघि जन्तेढुङ्गामा पाइला पर्दा दुःख लाग्यो नरमाइलो महसुस भयो बनमाराघारी ऐँसेलुका काँडामा थिचोरिँदै त्यहाँ पुग्दा जन्तेढुङ्गा एक्लै रोइरहे नै लाग्यो आज कति परिवर्तन भयो कुन्नी थाहा छैन सडक मार्गले सायद केही सुधार भयो कि जन्तेढुङ्गा गाउँपालिकामा नामाङ्कित भएपछि यसले केही चर्चा पाएको हुनुपर्छ यसप्रति केही चासो जागेको हुनुपर्छ थाहा छैन आज जन्तेढुङ्गाले सुरक्षा र संरक्षण पायो पाएन कुन्नी पहाड उठेर थिचारिएको समथल थलो फराकिलो चौ पोखरी चौतारा अनि माथि जन्तीका लस्करसँगै जन्तेढुङ्गा उत्तिस सल्ला चिलाउने र सालका बड बडे वा बाक्ला रुखहरू गुराँसका वृद्ध बोट पनि मुस्कान बाँड्दै फुलिरहेका देखिन्थे कटुस ओखर फलिरहेका हुन्थे बाटै छेउ ऐँसेलु पहेलपुर पाकेका तिनलाई टिप्दै चाख्दै हिँडिन्थ्यो जङ्गलभित्र कन्दमूलका लहरा उस्तै लहराइरहेका हुन्थे जङ्गलभित्र कन्दमूलका लहरा उस्तै लहराइरहेका हुन्थे माघे सङ्क्रान्ति आसपास तरुल खन्न जानेको लर्को लाग्थ्यो वनभोज जाने खाने रमानेको बेग्लै रहन हुन्थ्यो ग्रामीण हार्दिकता प्रशंसनीय थियो टाढा टाढाका डाँडा काँडा आँखाले नभ्याइन्जेल क्षितिजसम्मै फैलिएको देखिन्थ्यो मौसम खुलेको बेला हिमाली लस्करको दृश्य कति मनोरम लाग्थ्यो तर अधिकांश समय हुस्सुले ढाकेर पहाड वन जङ्गल र गाउँघर सबैलाई लुकाएर राख्थ्यो जन्तेढुङ्गा पनि हुस्सुमै गुटुमुटु हुन बाध्य हुन्थ्यो हेर्न पुग्नेहरू हैरान हुन्थ्यो देख्न नपाएर जन्तेढुङ्गा पनि सायद दुखी बन्थ्यो होला परन्तु हुस्सुभित्रको जन्तेढुङ्गा अचम्मकै लाग्थ्यो लागिरहन्थ्यो र लागिरहन्छ अझै पनि थाहा छैन पर्राभित्रको रहस्य के होला कसले कहिले पहिल्याउला मान्छे कसरी ढुङ्गामा परिवर्तन भए होला जन्ती कसरी ढुङ्गा भए होलान् भन्ने जिज्ञासा जागिरहन्थ्यो पहाडको टाकुरामा बडमानको ढुङ्गा देख्दा छक्कै पर्नु स्वाभाविक थियो अनि नजिकै रहे गहिरो पोखरी हुनु अर्को अचम्मको अवस्थिति लाग्थ्यो घुर्मैलो वातावरणमा पश्चिमोत्तर पहाडी तरेलीको खोजमा साखोला एक्लै बगिरहेको देखिन्थ्यो पूर्वी क्षितिजको तल कतै निलो रङमा कोस नदीको अथाह भेल उत्तरतिर हुङमा पोखरी र त्यसभन्दा माथि कुइभीरको डाँडा अग्लिँदै अग्लिँदै चुलिएको दक्षिणमा दिप्लुङ र भानुमतीको शिर चुपचाप छडिएर रहेका थिए गजबको लाग्थ्यो जन्तेढुङ्गामा ढाकर बिसाउन बनाइएका ढुङ्गाका बिसौनीको लाइन यस्ता बिसौनी ठाउँ ठाउँमा आफ्ना दिवङ्गतहरूको सम्झनामा बनाइएका हुन्थे कतिपय खुल्ला आकाश मुनि ढुङ्गा र माटोले मेहनतसँग निर्माण गरिएका हुन्थे कति चाहिँ छानासहित घामतानीबाट बटुवाहरूलाई बज्न बनाइएका हुन्थे अधिकांश चौतारीमा दिवङ्गतको विवरण सहित आफन्तको नाम ठेगाना मिति अङ्कित शिलापत्र समेत राखिएको हुन्थ्यो यिनै चौतारीहरूमा बटुवा सुस्ताइरहेका भेटिन्थे
ढाक्रेहरू मकै भटमास तपाउँदै गुन्द्रुकको चटनी चाटिरहेका हुन्थे। मकै भटमासको मगमग बास्ना र ढाक्रेले लेग्रो तान्दै गाएका गीती झन्कार प्रेममय लाग्थ्यो। हिराईको तापमा बिछट्टको रमाइलो र उत्पातको आनन्द महसुस हुन्थ्यो। सुगिरहँ सुनिरहँ जस्तो हुने विरह भाकामा पनि गीतिलयको स्वच्छन्द सुमधुर सुन्दर आभास भइरहने। पेटी पर्खाल र चौतारीमा बिसाएर पसिना पुस्नेहरू कति पनि नथाक्ने ज्यान देखिने। थाकेर पसिनाले भिजेर जन्तढुङ्गा पुग्दा शान्त शीतल मन त्यसै त्यसै हावामा उठ्न खोज्ने लाग्थ्यो। कति आनन्दको स्थान हो यो, कति शीतल शान्त सुन्दर ठाउँ हो यो। सबै चिनजानका कोही अपरिचित छैनन् जस्तो, हाँसेर बोलिरहेका बोलेर हाँसिरहेका पारिवारिक झमघट जस्तै। कैयौँ हैरानीले पनि विचलित नहुने गाउँले मन, दुःखका आहालमा डुबेर पनि उन्मुक्त जीवनको उडानमा हिँडिरहेकाहरू, ढाकरले थिचिएर ऋणले पिल्चिएर अनि कालले भोकै प्यासै भएर पनि हाँसिरहेका ग्रामीण अनुहारहरू भेटिन्थ्यो त्यही जन्तढुङ्गा थाप्लामा। जम्का भेट हुन्थ्यो त्यही जन्तढुङ्गामा। मितेरी साइनो गास्नेहरू, रुमाल साटेर मित लगाउनेहरू, चुरा फुटाएर मायाको लेखाजोखा गर्नेहरू, मन पराएर घरजम बसाल्नेहरू यही ठाउँमा भेटिन्थे। मन नपराएर घर छाडेर अर्कैसँग कुलेलम ठोक्नेहरूको अनुकूल समय पनि यही बेला हुन्थ्यो। अनि कतिको घर बन्थ्यो, कति घर बिग्रिन्थ्यो, कति सुनिन्थ्यो सुनिन्थ्यो आँसुका कथाहरू, पीडाका चोटहरू जन्तढुङ्गाको चौतारीमा मेलाको भेलामा। जन्तढुङ्गा यही ठाउँ जहाँको बिसौनीमा खोला पारी र वारेका, माथि माथि लेखका र तल तल बेसीका, टाढा टाढाका गाउँलेहरूको भेट हुन्थ्यो, चिनारी घाँसिन्थ्यो र मित्रताको मिठो छिलछिला सुरु हुन्थ्यो। लामा सुस्केरा पछिको विश्राममा जीवनले थप ऊर्जा पाउँथ्यो। लयमा घोलेर जीवनका दुःख सुखहरू गीती भावमा अनुगुञ्जित हुन्थे। लाहुरे लाहुरे नै जीवनका सुखमय स्वप्निलाभासहरू आवाजमा तरङ्गित बन्थ्यो। गोठाला खेताला मेलापात पानी पधेरीका सुस्केराहरू पनि गीती भापमै गुजिन्थ्यो। कतिसम्म भन्ने पुर्ख्यौली गौरव गाथा र सन्ततिहरूको स्वर्णिम भविष्यको परिकल्पनाको मिठो भाव गीतमय अभिव्यक्त हुन्थ्यो, जो नझै पनि अभिलेखमा छैन, जो नझै पनि लोकजीवनका डुकडुकीहरूमा लोक सुस्केराहरूमा सुसेलिँदै आइरहेका छन्। हो, यो जन्तढुङ्गा यही ठाउँमा आज पनि मेला लाग्छ। मेलाका लागि महिनौ अगाडि तयारी हुन्छ। मेलामा मित्रता र माया पोखिन्छ, मिलनका मिठासहरू छचल्किन्छन्, व्यापार व्यवसायको किनमेल हुन्छ। घाटा नाफा आफ्नो ठाउँमा होला, तर मिलन मित्रता भाइचारा र भलाकुसारी गाउँले मनको विविध पाटो छ यहाँ। मेलामा ग्रामीण उब्जनीहरूका बिस्कुन लाग्थ्यो। बेच्ने र किन्नेहरू, नाफा कमाउने र घाटा खानेहरू मोलतोल गर्थे। खेल्ने र हेर्नेको खेलको तमासा उस्तै हुन्थ्यो। गीत र नाचको रमाइलो थपिन्थ्यो। अरू त अरू, यही मेलामा स्थानीय लोकनाच चण्डी नाच अर्थात् साकेला नाचको सांस्कृतिक उत्सव प्रदर्शन हुन्थ्यो। बाजाको ताल गीतको लय उहिलेदेखि अविच्छिन्न यद्यापि, एक प्रकारको परम्परागत मौलिकताको सुन्दर सिर्जना। एक बिहानै आवाज सुनेर बुढापाकाहरू पनि लौरो टेकेर स्वा स्वा गर्दै उकालोमा बिसाउँदै आउने। थकित जान नाचको रौनक देखेपछि दुखाइ सबै त्यसै बिर्सिने। आफ्नो उमेरको टाउरमाउर सम्झेर रमाउने बुढन्ती भयो। थोते दाँतमा अनायसै मुस्कानको मुद्रा कति गजबको झल्किन्थ्यो। त्यसमाथि अलिकति पिएपछिको अवस्था झन् बेजोडको बन्थ्यो। बुढाबुढी नै आएका छन् भने त तन्नेउरी उमेरको वैंश सम्झेर अङ्गालोमा बेरिँदै माया प्रीतिको प्रदर्शन पेश गर्ने, हाँसोको फोहरा झर्ना बनेर हर्षका आँसु कोसी बनेर बग्थ्यो। पूर्वेली किराँत समुदायमा चण्डी नाच अर्थात् साकेलाको लोकप्रियता निकै छ। यसले गाउँदेखि सहर हुँदै राजधानी र विदेशमा समेत पहिचान जमाएको छ। परम्परागत पहिरन र पहिचानमा प्रस्तुत नाचले लोकनाचको संस्कृतिलाई जीवन्त राख्दै आएको छ। सोई ढोले सोई अर्को ढोले खोई भन्दै नाच्नु र गाउनुको मिठास प्रेममय अभिनयमा रूपान्तरित भएर प्रकट हुन्छ। नाचमा युवा युवती मन उल्लासको सर्वोत्तम चुलीमा नृत्यमग्न, नाच्दै गाउनेहरू गाउँदै नाच्नेहरू अनेकौँ, नाच्नुको फुर्ति बेग्लै तामझामको, हेर्नुको आनन्द अर्कै किसिमको रमाइलो। एउटा पृथक जीवन्त सांस्कृतिक अनुष्ठान अध्यायको यो सिलसिला आजसम्म कायम छ। पूर्वी भाषा भाव लय र तालमा एक अनुपम संस्कृतिको साकार रूप यसमै भेटिन्छ। जातीय सुगन्ध
र सौन्दर्यको मिलन यसमै सम्मिलित भएको हुन्छ। जात धर्म र कर्मभन्दा माथि उठेर सङ्घ साझा भावना त्यहाँ व्यक्त भएको हुन्छ। वास्तवमा यिनै हुन् हाम्रा सामाजिक सद्भावका सौन्दर्य, यिनै हुन् ग्रामीण जीवनका आत्मीय सम्बन्धहरू, मित्र मिजाज र आफन्तपनका अनुहारहरू। स्वस्थ मनोरञ्जनको एक अनुपम उदाहरण चण्डीनाथ अर्थात् साकेलानाथ, जुन सुन्दर सांस्कृतिक पर्यटनको गतिलो गन्तव्य जन्तेढुङ्गामा अद्यापि यसको सनातन मौलिकता विद्यमान छ।